स्वागत मन्तव्य, स्वागत भाषण कसरी गर्ने, स्वागत वेलकम स्पीच सार्वजनिक स्थानमा, सार्वजनिक अथवा पब्लिक स्पिकिङमा भनौँ न, हामी जो मासमा मञ्चमा ठुल्ठुलो मासमा पनि जहाँ भए पनि स्वागत मन्तव्य कसरी दिने, वेलकम स्पिच कसरी दिने, आजको मूल विषय यसमा रहेर कृपया यो भिडियो पुरै हेर्नुहोला, अभ्यास गर्नुहोला। धेरैले कमेन्ट गर्नुभएको थियो सर स्वागत मन्तव्य कसरी दिने भनेर, त्यसको आधारमा मैले भन्दैछु यसलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। यहाँहरूले जति बढी छिटो अथवा लाइक सेयर कमेन्ट यसको बढावा सबैले हेर्न चाहनुहुन्छ, हेर्न पर्दछ, आवश्यक छ, ज्ञान गुण हामी दिइरहेका छौँ, हामीले उत्साह बढेर तपाईँलाई फेरि यसमा बढीभन्दा बढी लाइक आउन साथ अर्को महत्त्वपूर्ण विषय हामीले बनाइहाल्नेछौँ। त्योभन्दा अगाडि यो स्वागत मन्तव्य कसरी दिने, के हो यो, कसरी तयारी गर्ने, यो भन्नुभन्दा अगाडि भाषणका प्रकारहरू अथवा स्पिचका टाइप्सहरू, स्पिच अथवा पब्लिक स्पिकिङ भनेर स्पष्टसँग बुझौँ। पब्लिक स्पिकिङ भन्दा अर्थ सार्वजनिक ठाउँमा बोल्ने विषयवस्तु, त्यसमा एङ्करिङ अथवा मास्टर अफ सेरेमोनी एमसी गर्ने भन्छ नि प्रस्तुति, मास कम्युनिकेसन अर्कै कुरा भयो, मास कम्युनिकेसन टेलिभिजन रेडियोहरूमा पऱ्यो, मास पब्लिक स्पिकिङ विशेष गरी सार्वजनिक वक्तव्य दिने, सार्वजनिक रूपमा प्रस्तुति दिने विषयवस्तुहरूमा विभिन्न प्रकारको हुन्छ, विषयवस्तु अनुसार सभा हुन्छ, त्यहाँ सभामा कतिपय हार्दिक श्रद्धाञ्जली सभा हुन्छ, विधायी सभा हुन्छ, स्वागत सभा, स्वागत स्वागत कसैले स्वागत गर्नु ठुलो पोस्टको व्यक्तिलाई अथवा त्यहाँ हाकिम परिवर्तन भएको छ त्यहाँ स्वागत मन्तव्य दिनुपर्ने हुन्छ, कोही कर्मचारी विधायी गर्नुहुन्छ विधायीको कार्यक्रम हुन्छ, विभिन्न कार्यक्रम अनुसारको प्रोग्राम अनुसारको विभिन्न खालका त्यहाँ विषयवस्तु हुने नै भयो, त्यस अनुसारको पनि स्पिच फरक फरक हुन्छ। मूलत स्वागत त्यो कार्यक्रमको एज अ होल पुरै प्रोग्रामको स्वागत मन्तव्य भन्ने हुन्छ विशेष गरी, अब यसबाट बुझौँ, शब्दबाटै बुझौँ, स्वागत मन्तव्य, स्वागत भाषण, स्वागत भन्न साथ त्यहाँ कार्यक्रममा उपस्थितहरूलाई स्वागत गरिन्छ, कार्यक्रम आयोजकले बोलाएको हुन्छ, निमन्त्रणा गरेको हुन्छ, त्यहाँ अतिथिगण श्रोता दर्शक सबैलाई सबै पक्ष कार्यक्रम राखेर एउटा विशेष खालको कार्यक्रम नै हो त्यो, त्यसमा बोल्नुपर्ने हुन्छ विभिन्न खालको, प्रमुख अतिथि हुन्छ, प्रमुख अतिथिले आफ्नै प्रकारको बोल्नुपर्छ, सभा अध्यक्षले सभापतिले सभाको सभा अध्यक्षको भाषण छुट्टै भयो, हार्दिक धन्यवाद ज्ञापनका कुराहरूदेखि लिएर गएर विभिन्न प्रकारको, अनि उद्घोषणा अथवा त्यहाँ एमसी गरिरहेको छुट्टै प्रकारको भयो, त्यस्तै अतिथिगणले त्यसको कार्यक्रमको सहयोग शुभकामना अथवा कार्यक्रमको लागि बधाई, विभिन्न खालका त्यहाँ कार्यक्रम हुन्छ अथवा मन्तव्य हुने भयो, त्यसमध्येको स्वागत मन्तव्य चाहिँ के हो भनेर प्रष्ट आज म भन्ने गरेछु, कृपया मैले फेरि पनि मनपर्छ यहाँहरूले पुरै भिडियो हेर्नु होला, यसलाई घुमाइ घुमाइ प्र्याक्टिस गर्नुहोस्, यहाँहरूको कमेन्ट यहाँहरूले चाहनुभएको हिसाबले मैले यो बनाएको छु, र मूलत तिनवटा जति कुरामा ध्यान दिनुपर्छ स्वागत मन्तव्य दिने वक्ताले, तिनवटा कुरा मूलत, यसको बिचका अरू कुरा छँदैछ, मूल तिनवटा कुरा भनेको नम्बर वान स्वागत गर्ने हो, यसको केही नमुना कृपया अन्तिममा हामी नमुना पनि प्रस्तुत गरौँला, कुनै कार्यक्रम एउटा मानेर फर एक्जाम्पल स्वागत मन्तव्यको एउटा नमुना पनि गरौँला, त्यसपछि के सोच्नु पर्यो, स्वागत मन्तव्य दिनले स्वागत मात्रै भन्ने एक शब्दले त जानु भएन, स्वागत के का लागि भन्दा कार्यक्रमको नाम, कार्यक्रमको स्पष्ट जानकारी पनि दिनु पर्यो, स्वागत मन्तव्य दिनले हाम्रो यो कार्यक्रम हो, यसमा आउनुभएको छ, आउनुहुने सबैलाई स्वागत त भनिन्छ, कार्यक्रमबारे कुन कार्यक्रम हो त्यो बारे पनि प्रष्ट हुनु जरुरी छ, कार्यक्रमको नाम कार्यक्रम यो हो, विभिन्न किसिमले आउँछन् दर्शक श्रोताहरू त कन्फ्युजन पनि बोलाइए हुन्छ, विभिन्न माध्यमबाट बोलाएको हुन्छ, प्रष्ट कार्यक्रम के हो त्यो कार्यक्रमको बारेमा सठिक छोटो मिठो स्पष्ट झल्का झल्को दिने उद्देश्य, प्रष्ट कार्यक्रमको उद्देश्य, कार्यक्रमको के हो, कार्यक्रम के हो, वाट इज द प्रोग्राम, के हो कार्यक्रम, त्यसको बारेमा छोटो मिठो सठिक रूपमा प्रश्न बुझाउने, कसलाई, सम्पूर्ण अतिथि दर्शक श्रोता सबैलाई, दोस्रो चरण मैले पहिले भने यो दोस्रो, अर्को तेस्रो शब्दको छ स्वागतको शब्दको छ भने एउटा कार्यक्रमको बारेमा जानकारी दिनु पर्यो, अर्को के हामीले के छुटाउनु भएन, स्वागत जस्ता विषयवस्तु, स्वागत के गर्ने, स्वागत भने एउटा स्वागत छ मात्रै भनेर त पुग्दैन, सम्पूर्ण उपस्थित आउने दर्शक महानुभावहरूलाई स्वागत छ, स्वागत गर्न चाहन्छु, वेलकम गर्न चाहन्छु, यहाँहरूलाई सम्मान गर्न चाहन्छु आउनुभएकोमा भनेर यसमा छुटाउन नहुने फेरि अर्को महत्त्वपूर्ण विषयवस्तु चाहन्छ दर्शक महानुभावहरू, कि सबै उपस्थित सम्पूर्ण पक्षमा पनि त्यहाँ छुटाउनु भएन,
सम्बोधन गर्दाखेरि पनि स्वागत मन्तव्य यो एकदमै फर्मल प्रोग्राम हो, फर्मल स्पीच हो, यो औपचारिक हुन्छ। यसमा सम्बोधन पुरै डिटेलमा सम्बोधन चाहिन्छ। सम्बोधनमा फेरि सम्बोधन भनेको सबै पक्ष आसन ग्रहणमा बसेका मेन अतिथि मुख्य अतिथिदेखि अतिथिगण सबै पक्षलाई समेट्ने गरी सम्बोधन गरेको हुनु पर्यो। सँगसँगै अब मैले अघि नै भने विषयवस्तु प्रस्तुति जुन कार्यक्रम छ विषयवस्तु के हो त्यो त स्पष्ट जानकारी दिनु परि नै हाल्छ, त्यो छुट्याउनै नहुने कुरा। अनि सबै पक्षलाई स्वागत गर्नुपर्छ सबैलाई। अनि प्रभु अतिथिज्यू यहाँलाई विशेष स्वागत गर्न चाहन्छु। यहाँको महत्त्वपूर्ण समय दिनुभएको छ हामीलाई, यति व्यस्त कार्यव्यस्तताको बावजुद पनि आउनुभएको छ। म अहिले नमुना भन्दैछु, कृपया एकछिन पर्खनु होला, एउटा कार्यक्रम मानेर हामीले नमुना नै दिउँला। र विशिष्ट अतिथि अतिथिगण अनि त्यो त्यहाँ हाम्रो संस्थाका सम्पूर्ण सदस्य कार्य समिति सबैलाई स्वागत गर्नुपर्छ। आम भेलामा भएका भेला उपस्थित हुनुभएका दर्शकहरू सबैलाई स्वागत समेटिएर त्यहाँ छुट्टा छुट्टै ग्रुप अथवा त्यहाँ भएको क्लस्टरिङ अनुसार त्यहाँ कस्ता कस्ता मान्छेहरू छन् सबै पक्षलाई त्यहाँ विशेष गरी कार्यक्रमको सुरुमै हुने भएको हुनाले स्वागत मन्तव्य भनेको कार्यक्रमको सुरुमै हुन्छ। त्यो सुरुमै हुने कार्यक्रम हुँदाखेरि सबैलाई खुसी गर्नु पर्ने कार्यक्रम, अब स्वागत दिने स्वागत भाषण गर्ने स्वागत मन्तव्य दिनेले नै सुरुमा कार्यक्रमलाई एकदमै पोजिटिभ भाइब्रेसनमा सशक्त बनाउने कामको जिम्मेवारी यसलाई हुन्छ। स्वागत स्वागत मन्तव्यको अब अर्को आधिकारिक कुरा भनेको हामी जसलाई पनि बाहिरका अतिथिहरूलाई नजानेर कार्यक्रम बनाउँदाखेरि जसलाई पनि स्वागत मन्तव्य दिने भनेर दिइरहेको कतिपय गल्तीहरू गरेका छौँ। स्वागत मन्तव्य भनेको सकेसम्म त त्यो संस्थाको अध्यक्ष उपाध्यक्ष सचिव महासचिव विभिन्न पद विशेष गरी त्यति नभए पनि वरिष्ठ सदस्य स्वागत मन्तव्य दिने हो। त्यहाँको पोर्टफोलियो के गर्छ विशेष गरी अध्यक्षले नै दिन्छन् कतिपय ठाउँमा हुँदाखेरि हार्दिक स्वागत गरेर पनि बस्न अध्यक्षता गर सभा अध्यक्ष गरिरहनु मिल्छ। सुरुमा स्वागत विशेष गरी वरिष्ठ संस्थाको नेतृत्वदायी भूमिका भएको एउटाले स्वागत मन्तव्य दिन्छ भने अन्तिममा धन्यवाद ज्ञापन गर्ने अर्को हुन्छ न अध्यक्ष उपाध्यक्ष अथवा वरिष्ठ उपाध्यक्षहरू छन् संस्थामा भने वरिष्ठ एउटा एकजना वरिष्ठ एकजनाले सभा अध्यक्ष गर्ने सभापतिले सभा अध्यक्षले सभापतित्व गर्ने एकजना वरिष्ठ उपाध्यक्षले स्वागत मन्तव्य दिने अन्तमा अर्को वरिष्ठ उपाध्यक्षले धन्यवाद ज्ञापन गर्ने पनि तरिका छ। एउटा जे होस् संस्थाका आधिकारिक र वरिष्ठ अग्रज नेतृत्वमा रहेका व्यक्तिहरूबाटै स्वागत गर्ने हो। अतिथि पाहुनाहरूलाई स्वागत गर्दाखेरि पोर्टफोलियो मिलेन अथवा को कसलाई अर्कालाई अराएर त हुँदैन नि, यो पनि मेरो यो पनि ध्यान दिनुपर्ने विषयवस्तु हो। मैले तिन चारवटा पोइन्ट पनि र अब भने म केही नमुना नमुना भनेको पनि विद्यालयमा एउटा कार्यक्रम भइरहेको छ, विद्यालयको वार्षिक उत्सव कार्यक्रम छ अथवा अभिभावक सम्मेलन छ, कुनै के एउटा कार्यक्रम छ मानव फर एक्जाम्पल। अब त्यहाँ स्वागत मन्तव्य दिने या त प्रधान अध्यापक हुन्छ या त सहायक प्रधान अध्यापक हुनसक्ला अथवा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत वरिष्ठ मान्छेले त्यहाँ अभिभावक भेलामा उपस्थित सम्पूर्ण सबै पक्ष भनौँ नलाई स्वागत मन्तव्य दिन लागेको छ अथवा त्यहाँ विद्यालय व्यवस्थापन समितिका अध्यक्षले त्यहाँ विद्यालयको वार्षिक उत्सव कार्यक्रम छ, त्यहाँ शिक्षा मन्त्री प्रमुख अतिथि बोलाइएको छ, स्वयं विद्यालय व्यवस्थापन समितिको अध्यक्ष सभा अध्यक्ष हुनुहुन्छ अथवा यसमा विद्यालय व्यवस्थापन समितिको वरिष्ठ सदस्यले व्यवस्थापन समितिको वरिष्ठ सदस्यले स्वागत मन्तव्य दिन सक्छ। स्वागत मन्तव्य विशेष खालको वक्ता पनि हुनुपर्दछ, मिलाएर बोल्न सक्ने सबै फर्मल कार्यक्रम छ। विद्यालय व्यवस्थापन समितिको वरिष्ठ सदस्यले त्यो कार्यक्रम विद्यालयको वार्षिक उत्सवको कार्यक्रममा कसरी स्वागत मन्तव्य दिनुपर्छ भन्ने एउटा नमुना म गर्दैछु है त। आजका यस कार्यक्रमका वार्षिक उत्सव यस विद्यालयको वार्षिक उत्सव कार्यक्रमका सभा अध्यक्ष गरिरहनुभएका एवं हाम्रा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष डाक्टर महोदय हामीलाई महत्त्वपूर्ण समय जो कार्यव्यस्तताको बावजुद पनि हाम्रो आतिथ्यता स्वीकारेर आउनुभएका आजका प्रमुख अतिथि एवं शिक्षा मन्त्री ज्यू डाक्टर भनौँ कोही शिक्षा मन्त्री ज्यू त्यस्तै गरी शिक्षा अधिकारीहरू होला विशिष्ट जिल्ला शिक्षा अधिकारी शिक्षाविद विशिष्ट अतिथि रहे
विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अतिथिगण, यस्तै गरी विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण परिवार, हाम्रा आदरणीय अभिभावक ज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, शिक्षक मित्रहरू, शिक्षक अथवा शिक्षक गुरुहरू, सम्पूर्ण छिमेक विद्यालयबाट आउनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू, प्रधानाध्यापकज्यूहरू सबैलाई समेटेर सम्बोधन गर्ने यस्तै गरी ज्यू र आज हाम्रो 23 औं वार्षिक उत्सवको समारोहमा यहाँहरूको जो गरिमामय उपस्थित छ हाम्रा प्रमुख अतिथिदेखि यहाँहरू सबै अतिथिगण विशिष्ट अतिथिज्यूहरू सबैलाई यस विद्यालयको तर्फबाट यस पावन अवसरमा म विद्यालय व्यवस्थापन समितिको सदस्यको हैसियतले र म व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन स्वागत गर्न चाहन्छु भनेर सम्बोधनमा नै स्वागत गर्छु। आजको यस 23 औं वार्षिक उत्सव समारोहमा उपस्थित हुनुहुने गरिमामय उपस्थितिद्वारा हाम्रो यस कार्यक्रमलाई सफलता दिनका लागि भव्य र सभ्य बनाउनका लागि आउनुभएका सम्पूर्ण प्रमुख अतिथि लगायत सबैलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहे र विशेष गरी विशेष कलर विशेष गरी प्रमुख अतिथि अतिथिहरू त्यहाँ बिचमा भन्नुपर्ने कुरा विद्यालय व्यवस्थापन समितिले गरेको कुराहरूलाई पनि अलिकति भन्ने र आजको यस विद्यालय व्यवस्थापन समितिको महतात्बाट रहेर आयोजकबाट आयोजनाबाट गर्न लागेको यस कार्यक्रममा म विशेष स्वागत यस अर्थमा नि गर्न चाहन्छौँ। हाम्रो विद्यालयले यस 23 औं वार्षिक सभामा केही महत्त्वपूर्ण निर्णयहरू महत्त्वपूर्ण सवालहरूमा आज हामी अगाडि बढ्नेछौँ, निर्णय लिनेछौँ। आज यसले नयाँ फड्को मार्नेछ, त्यस अवसरमा पनि विशेष स्वागत गर्न चाहन्छु यहाँहरूलाई कि हामीले गरेको जुन उपलब्धिहरू छन् विद्यालयले गरेका आर्थिक भौतिक सामाजिक सम्पूर्ण पक्षका उपलब्धिहरू विशेष हाम्रा आदरणीय अभिभावकहरूबाट जुन किसिमको योगदान छ उहाँहरूलाई पनि हामीले जानकारी गराउनु पर्छ। यसमा बिचमा प्रोग्रामको पक्षहरू जुन उपस्थित पक्षहरू विशेष गरी वार्षिक सभामा अभिभावकहरूलाई फोकस गर्नुपर्दछ, त्यस्तै गरी स्टेक होल्डरहरू भनेको गरेका कामहरूको विषयमा शिक्षकहरूको विद्यार्थीहरूको प्रगतिको बारेमा विद्यार्थीहरूलाई पनि गर्ने थिए, सम्पूर्ण विद्यार्थी कक्षा एकदेखि सबै भाइ बहिनीहरू तपाईँहरूको प्रगति आज हुने भएको हुनाले तपाईँहरूको जुन गरिमामय उपस्थिति छ तपाईँहरूको जुन किसिमको लगनशीलता छ त्यसका लागि पनि विशेष स्वागत गर्न चाहन्छु। कार्यक्रमकै स्वागत त्यहाँ पक्षको विभिन्न पक्षको स्वागत छोटो मिठो यसलाई धेरै लामो स्वागत मन्तव्य लामो पनि गर्नु हुँदैन, यसको अर्थ धेरै छोटो नसमेटिकन कतिपय ठाउँमा त गर्छन् स्वागत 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 गर्न चाहन्छु भन्दै गर्दा फेरि पनि अन्तमा यहाँहरू सबैलाई यहाँहरूको गरिमामय उपस्थिति भव्य उपस्थितिका लागि यस विद्यालय र विद्यालय व्यवस्थापन समिति र म व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम सुस्वागत धन्यवाद नमस्ते छोटो मिठो सठिक रूपमा स्वागत मन्तव्य दिने अब विशेष खालको व्यक्ति अलिकति कार्यक्रमलाई जोड दिएर कार्यक्रमको व्याख्यात्मक रूपमा गर्ने संस्थाका व्यवस्थापन समितिका अध्यक्ष वरिष्ठले केही गर्नु छ अरू स्पिच कम गर्नु छ भने यसलाई अलिकति समेटेर गर्न सकिन्छ, यसको फ्लेक्सिबल छ, त्यो लामै हुनुपर्छ भन्ने छैन, कसरी जिम्मेवारी दिएको हुन्छ विशेष स्वागत भन्नु पर्यो समेट्नु पर्यो सम्बोधनमा र सबैलाई स्वागत गर्नु पर्यो सबै पक्षलाई स्वागत गर्नु पर्यो छुटाउनु भएन। कार्यक्रमको परिचय गर्ने कार्यक्रमको जानकारी दिने र नदिने भने चाहिँ संस्थाको त्यो बेलाको निर्णय अनुसारको विषयवस्तु नै हुन्छ। स्वागत औपचारिक स्वागत एउटाले गर्ने र अनि त्यसलाई वार्षिक प्रतिवेदनको माध्यमद्वारा विशेष खालको प्रवचन अथवा विशेष खालको मन्तव्यद्वारा भन्यो भने त्यो कुरालाई छोटो मिठो कार्यक्रम आज हाम्रो त्यही छौँ वार्षिक उत्सवमा हो यसले छोटो भने त भइहाल्यो परिचय वार्षिक उत्सवमा यहाँहरूलाई थाहा भएको कुरा हो हामीले वर्षभरिमा गरेका विभिन्न गतिविधिहरूलाई समेटेर कार्यक्रम बनाएका छौँ। यसमा यहाँहरूले अमूल्य समय दिनुभएकोमा यहाँको महत्त्वपूर्ण समयका लागि उपस्थितिका लागि हार्दिक स्वागत गर्छु भनेर टुङ्ग्याउन पनि सकियो र विशेष अझै थपेर स्वागतमा
कार्यक्रमको परिचय दिन पनि सकियो. यसरी गर्नुहोला, यसलाई पटक पटक हेरेर अभ्यास गर्नु. अभ्यास नै मूल कुरा हो आन्य दर्शक महानुभावहरू, कि यो त हामीले दिने टिप्स हो. यसमा प्लेलिस्टमा हेर्नुहोला, हामी निरन्तर कमसेकम हरेक हप्ता हामीले एउटा पब्लिक स्पिकिङको विषयमा दिने योजना छ. मोटिभेसन अरू कुरा त छँदैछ, विशेष पब्लिक स्पिकिङलाई यहाँको बोल्ने कलाका लागि हामी विशेष हामी ट्रेनिङ पनि दिन्छौँ. पटक पटक बनिएको विषय हो, हामीसँग जोड्यौँ, यहाँको प्रगति होस्, उन्नति होस् र पब्लिक स्पिकिङ यानि कि बोल्ने कुरामा, बोल्ने स्पिचमा विभिन्न विषयमा हामी दिँदैछौँ, दिनेछौँ, दिइरहनेछौँ. आएर हेर्नुभएको छ, माया गर्नुभएको छ, यहाँको उपस्थित र मायाका लागि धेरै धेरै धन्यवाद. नमस्ते, जय होस्.